पछिल्लो 24 घण्टामा नेपालमा 1388 जनामा कोरोना संक्रमण पुष्टि, 2260 जना संक्रमण मुक्त भए। सभामुखले कलंकको टीका लगाए भन्दै विश्वास भट्टराईको भनाई। तेह्रथुमपाको आइपिओमा 23,88,000 को आवेदन, भोलिसम्ममा सरकारले पूर्णता पाउँछ भन्दै कांग्रेस नेता विश्वकर्माको भनाई। लक्ष्मी प्रसाद देवकोटाको घरमा सामान जोगाउन अन्तरिम आदेश, एमालेले कारबाही गरेका 14 सांसदको पद नजाने। तराई र पहाड मिलाएर प्रदेश बनाउन गलत भयो भन्दै उपेन्द्र यादवको भनाई। जलनाथ खनालको उपचार खर्च फिर्ताको माग गर्दै सर्वोच्चमा रिट, सबै सरकारी सम्पत्ति एक साताभित्र बुझाउन तालिबानको निर्देशन। अझै केही दिन वर्षा हुने सतर्क रहन आग्रह। काबुल विमानस्थलमा फेरि विस्फोट, 2 जनाको मृत्यु भयो। केपी ओलीलाई माधव नेपालको सुझाव, महालेखा प्रतिवेदन पढ्नुस्। नेप्से परिसूचक 49 अङ्कले बढ्यो, 15 अर्ब 65 करोडको कारोबार। एकीकृत समाजवादीमा मन्त्री छान्ने जिम्मा माधव नेपाललाई। भदौ 20 गतेदेखि सवारी चालक अनुमति पत्रका लागि ट्रायल हुने। कोरोना विरुद्धको खोप एक मात्रा लगाएमा 80 र पूर्ण मात्रा लगाएमा 90% सम्म एन्टिबडी विकास। अहिलेसम्म कसैसँग पनि पार्टी एकता गर्ने पक्षमा छैन भन्दै माधव नेपालको भनाई। एमाले र जसपा छान्ने जनप्रतिनिधिहरूलाई भदौ 22 गतेसम्म समय, आयोगमा शनाखत अनिवार्य। शीर्ष नेताहरूको दौडधुप, अझै टुङ्गिन मन्त्रालयको भागभण्डा। कुलमान घिसिङ लकडाउन र परीक्षा सम्बन्धी ठूलो खबर पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आरएन उपाने सदाकोजी तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी छोक्दो शेयर गर्न भनी नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1388 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 7259 पीसीआर परीक्षणमा 1214 जना र 3038 एन्टिजेन परीक्षणमा 1074 जना गरी 1388 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2260 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणका कारण 24 जनाको मृत्यु भएको छ। आज थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,59,222 पुगेको छ भने यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,714 पुगेको छ भने 7,12,712 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 35,796 जना रहेका छन्, जसमध्येमा 32,744 जना होम आइसोलेसनमा रहेका छन् भने 3,552 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 665 जनाको आइसियु र 167 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 31 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 79 जना कोरोना संक्रमित थपिएका हुन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 312, कास्कीमा 175, ललितपुरमा 114, मोरङमा 110 र सुनसरीमा 61 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, नेकपा एमाले हिप उल्लङ्घनको आरोपमा निष्कासनको कारबाही गरेका 14 सांसदको पद नजाने भएको छ। एमाले कारबाही गरी उनीहरूलाई पदमुक्त गर्न संसद सचिवालयमा जानकारी गराए पनि संसद सचिवालयले उनीहरू अर्कै दल दर्ता गरी आएकाले कारबाही गर्नु नपर्ने समेत निर्णय गरेको हो। संसद सचिवालय स्रोतले भन्यो, निर्वाचन आयोगमा छुट्टै दल दर्ता भएर आएकाले उनीहरूको सम्बन्धमा कारबाही गर्नुपर्ने अवस्था देखिएन। नेकपा एमाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिई हिप उल्लङ्घन गरेको भन्दै माधव नेपाल सहितका 14 सांसदलाई कारबाही गरेर संसदलाई भदौ 1 गते नै जानकारी गराएको थियो। तर संसद सचिवालयले एमाले दिएको पत्रमा निर्णय गर्न ढिलाइ गर्दै आएको थियो। एमाले माधव नेपाल, मुकुन्द न्यौपाने, जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मीकुमारी चौधरी, निरादेवी जैरू, पुष्पकुमारी कण्ड, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरी हिप उल्लङ्घनको आरोपमा कारबाही समेत गरेको थियो। यसबीचमा निर्वाचन आयोगले माधव नेपालको अध्यक्षतामा छुट्टै दल दर्ता गरेको र ती सांसदहरू नयाँ दलमा रहेको भन्दै संसद सचिवालयले कारबाही गर्न पनि नपर्ने भनी निर्णय गरेको हो। विशेष गरी एमाले कारबाही गरेका 14 सांसदको पद नजाने भएको छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री जलनाथ खनाललाई सरकारले दिएको उपचार खर्च फिर्ता गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। आइतबार विद्यार्थी संगठन अखिल छैठौँका अध्यक्ष तथा अधिवक्ता विमल पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र जलनाथ खनाललाई विपक्षी बनाई रिट दायर गरेका हुन्। उनले खनालले आफ्ना स्वास्थ्य उपचार विदेशमा गरेको हुनाले उपचारको खर्च सरकारले बेहोर्नु गैर कानुनी हुने भन्दै सरकारले दिएको उपचार खर्च फिर्ता गर्न माग गरेका छन्। त्यस्तै उपचार खर्च बेहोर्ने भनी सरकारले गरेको निर्णय खारेज गर्न पनि माग गरेका छन्। यसअघि सर्वोच्च अदालतका रजिस्ट्रारले दरपिट गरेको यो रिट भदौ 3 गते
न्यायाधीश दीपक कुमार कार्कीको दरपीठ आदेश खारेज गरिदिएपछि आइतबार दर्ता भएको हो। मृगोला रोगबाट पीडित पूर्व प्रधानमन्त्री खनाल हाल भारतको एपोलो अस्पतालमा उपचाररत रहेका छन्। उनको उपचारका लागि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 31 लाख रुपियाँ दिएको थियो। प्रचलित कानूनहरूको बर्खिलाप हुने गरी केपी शर्मा ओली मन्त्रीमण्डलले राज्य कोषबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारमा 31 लाख आर्थिक सहयोग उपलब्ध गरिएको र शेरबहादुर देउवाको मन्त्रीमण्डलले थप उपचार खर्च उपलब्ध गराउने निर्णय समेत सार्वजनिक भएको हुनाले मन्त्री परिषदको निर्णय बदल गरी कानून विपरीत उपलब्ध गराएको रकम झलनाथ खनाललाई राज्य कोषमा फिर्ता गर्न र झलनाथ खनाललाई उपचारका लागि थप रकम उपलब्ध नगराएको लागि तथा यस किसिमको विदेशमा उपचार गराउनेको लागि कुनै पनि व्यक्तिलाई सहयोग रकम उपलब्ध नगराउने नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाममा समेत उत्प्रेषण आदेशको परमादेश लगायत आयुक्त आदेश जारी गरी पाऊ भन्दै रिटमा भनिएको छ। यो रिटमा भदौ 15 गतेका लागि पेशी तोकेको निवेदक पोखरेलले बताएका छन्। जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले देशको नागरिक वा विशिष्ट जुनसुकै व्यक्ति पनि सरकारी सहयोग वा खर्चमा विदेशमा उपचार गर्न पाउने व्यवस्थालाई बन्देज लगाएको रिटमा उल्लेख गरिएको छ। विशेष गरी झलनाथ खनालको उपचार खर्च फिर्ताको माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। दर्शकवृन्द, तालिबानले अफगानिस्तानको काबुलका नागरिकहरूलाई आफूसँग भएको सबै सरकारी सम्पत्ति एक साताभित्रमा तालिबानलाई हस्तान्तरण गर्न निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार तालिबानले सवारी साधन, हात हतियार, अन्य सैन्य सामग्री सहित सबै सरकारी सम्पत्ति तालिबानको सम्बन्धित निकायमा बुझाउन निर्देशन दिएको छ। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिद्दिनले सामाजिक सञ्जाल ट्विटरमा श्रृङ्खलाबद्ध रूपमा गरेको ट्विटमा सम्पत्ति विवरण बुझाउनु पनि आग्रह गरिएको छ। यसअघि तालिबानले सबै महिला स्वास्थ्य कर्मीहरूलाई काममा फर्किन आग्रह समेत गरेको थियो। पछिल्लो समय आम स्वास्थ्य सेवामा देखिएको असरलाई ध्यानमा राख्दै महिलालाई काममा फर्कन आग्रह गरेको तालिबानले जनाएको छ। तालिबानको जनस्वास्थ्य मन्त्रालयले सबै महिला र कर्मचारीलाई नियमित काममा फर्किन निर्देशन दिएको हो। मन्त्रालयको विज्ञप्तिमा उनीहरूलाई आफ्नो नियमित काम गर्नुमा कुनै पनि अवरोध सृजना नहुने उल्लेख गरिएको छ। तालिबानले 2 साता अघि अफगानिस्तानलाई आफ्नो कब्जामा लिएसँगै त्यहाँको अवस्था सामान्य बन्न भने सकेको छैन। विशेष गरी सबै सरकारी सम्पत्ति एक साताभित्रमा बुझाउन तालिबानले निर्देशन दिएको छ। दर्शकवृन्द, केही दिनदेखि जारी वर्षा अझै केही दिन निरन्तर भइरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पनि देशभर बल्दै भई वर्षा हुने बताइएको छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षा हुने बताइएको छ भने मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबारसम्म निरन्तर वर्षा हुनेछ भन्दै बताइएको छ। अविरल वर्षाका कारण साना ठूला खोला तथा नदीमा बाढीको सम्भावना रहेको छ भने पहाडी क्षेत्रमा पहिरोको जोखिम उत्तिकै रहेको छ। तराईका विभिन्न ठाउँ डुबानमा परेका छन्। राजमार्गहरू अवरुद्ध भइरहेका छन्। पहाडी भूभागमा भुच्छे र साना ठूला बाढी पहिरो गएकाले पानीको भाव बढ्न सक्ने भन्दै सतर्कता अपनाउन महाशाखाले सूचित समेत गरेको छ। विशेष गरी अझै केही दिन वर्षा हुने बताइएको छ भने सतर्क रहन आग्रह समेत गरिएको छ। दर्शकवृन्द, कोभिड-19 ले रोकिएको सवारी चालक अनुमति पत्र लिनेहरूका लागि ट्रायल भदौ 20 गतेबाट सञ्चालन हुने भएको छ। यातायात व्यवस्था कार्यालयले सवारी चालक अनुमति पत्र लिन आवेदन भरेकाहरूलाई प्रयोगात्मक परीक्षाका लागि आइतबार सूचना जारी गरेको हो। कार्यालयका अनुसार आवेदन 2 बायोमेट्रिक गरेका लिखित परीक्षा दिनेहरू परीक्षा दिएर प्रयोगात्मक ट्रायल बाँकी रहेका विद्यार्थीले ट्रायल दिन पाउनेछन् भने यसैगरीको ट्रायलमा उत्तीर्ण भएका आवेदकहरू र वर्ग थपका लागि राजस्व बुझाइसकेकाले पनि ट्रायल दिन पाउने कार्यालयको सूचनामा उल्लेख गरिएको छ। यातायात व्यवस्था विभागका अनुसार सवारी चालक अनुमति पत्रका लागि निषेधाज्ञा अघि करिब 7 लाखले आवेदन भने दिएका छन्। विशेष गरी भदौ 20 गतेदेखि सवारी चालक अनुमति पत्रका लागि ट्रायल हुनेछ भन्दै बताइएको छ। दर्शकवृन्द, अफगानिस्तानको राजधानी काबुलको विमानस्थलमा आइतबार साँझ फेरि विस्फोट भएको छ। प्रारम्भिक जानकारी अनुसार 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। अफगान प्रहरीका अनुसार विमानस्थलबाट उत्तरी पूर्व क्षेत्रमा रकेट प्रहार गरिएको हो। आक्रमण कसले गरेको छ भन्ने खुलिसकेको छैन। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि अमेरिकाका राष्ट्रपति जो बाइडेनले आज पुनः काबुल विमानस्थलमा आक्रमण हुने खतरा रहेको भन्दै आफ्ना नागरिकहरूलाई विमानस्थलभन्दा टाढा रहन आग्रह समेत गरेका थिए। गत बिहीबार साँझ काबुल विमानस्थल नजिक भएको विस्फोटमा परि 170 जनाको मृत्यु भएको थियो भने 1000 जना भन्दा बढी घाइते भएका थिए। विशेष गरी काबुल विमानस्थलमा फेरि विस्फोट गरिएको छ भने 2 जनाको मृत्यु भएको बताइएको छ। दर्शकवृन्द, नेपालमा कोरोना विरुद्धको खोप अत्यन्त प्रभावकारी भएको पाइएको छ। कोरोना संक्रमणको दोस्रो राष्ट्रिय सेरो प्रिभ्यालेन्स सर्वेक्षणको नतिजाले यस्तो देखिएको हो। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले हिजो सार्वजनिक गरेको नतिजा अनुसार एक मात्रा खोप लगाएका व्यक्तिमा 80% र पूर्ण मात्रा खोप लगाएकामा 90% एन्टिबडी विकास भएको पाइएको छ। मन्त्रालयले कोरोना संक्रमणको सूचना विश्लेषण गरी कार्ययोजना बनाउन भन्दै 6 महिना भन्दा माथिका 13,161 जनाको परीक्षण नमुना विश्लेषण गरेको थियो। देशभरिबाट सङ्कलित सो नमुना परीक्षण गर्दा 68.6% मा कोरोना एन्टिबडी
देखिएको छ। यो नमुना असार 21 गतेदेखि साउन 30 गतेसम्म संकलन गरिएको समेत उसले स्पष्ट पारेको छ। तर मन्त्रालयका अनुसार भाइरसले आफ्नो स्वरूप परिवर्तन गरिरहने जोखिम कायम रहेकाले संक्रमणको रोकथाम नै भाइरसको नियन्त्रण गर्ने एकमात्र प्रभावकारी उपाय हो भन्दै अहिलेको मापदण्डको पूर्ण पालना गर्नुपर्ने समेत बताइएको छ। उसले कोभिड-19 सँग मिल्दोजुल्दो लक्षण भए स्थानीय तहमा सम्पर्क गरी निशुल्क परीक्षण गर्न वा गराउन नजिकको सरकारी अस्पताल स्वास्थ्य संस्थामा निशुल्क परीक्षण हुने व्यवस्था गर्न समेत अनुरोध गरेको छ। मन्त्रालयले संक्रमण पुष्टि भएका व्यक्तिले बितेका 7 दिनभित्रमा आफ्नो सम्पर्कमा रहेका व्यक्तिहरूलाई अलग्गै बस्न तथा नियमित निगरानीमा रहन र कुनै पनि स्वास्थ्य समस्या हुन साथ परीक्षण गराउन र 10 दिनमा आइसोलेसनमा स्वास्थ्य कर्मीको निगरानीमा बस्न समेत अनुरोध गरेको छ। विशेष गरी कोरोना विरुद्धको खोपमा एक मात्रा लगाएकामा 80 र पूर्ण मात्रामा लगाएकामा 90% एन्टिबडी विकास भएको पाइएको छ। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले अन्य दलसँग एकता हुने सम्भावना नभएको बताएका छन्। आइतबार संसदीय दलको नेता चयन गर्न बसेको बैठकलाई सम्बोधन गर्दै उनले भनेका छन्, हामी अहिले कसैसँग एकताको पक्षमा छैनौं, हामी कसैसँग विलय हुँदैनौं, हामी हाम्रो संगठनलाई तल्लो तहसम्म विस्तार गर्छौं, हामीले केन्द्रदेखि प्रवेश हुँदै स्थानीय तहसम्मको जनप्रतिनिधिको पद जोगाउँछौं। अध्यक्ष नेपालले पार्टी एकता ओली प्रवृत्तिको कारण असफल भएको आरोप समेत लगाएका छन्। हामी एकताको पक्षमा थियौं तर ओली प्रवृत्तिको कारणले विफल भयो भन्दै उनले भनेका छन् भने ओलीमा आफू प्रधानमन्त्री नहुने भने कुर्सी नै भाँचिदिने प्रवृत्ति रह्यो भन्दै बताइएको छ। नेपालमा केपी ओली कम्युनिस्टको नाममा कलंक भएको भन्दै आरोप लगाइएको छ भने पार्टी विभाजनको क्रममा आफूलाई हौसलाका केही नेताहरूले अन्तिम समयमा आएर धोका दिएको समेत उनले गुनासो गरेका छन्। ओली सामूहिकताको भावना हटिसकेको भएकाले म सबै सर्वेसर्वा मनै पार्टी हो भन्ने असहमत भएको टिप्पणी समेत गरेका थिए भने ओलीले पार्टीमा सबैलाई अपमान गरेको नेपालले दाबी समेत गरेका छन्। केपी ओलीसँग ज्वालझेल बाहेक अरू केही नभएको बताएका छन्। ओलीले संविधान र लोकतन्त्र विरुद्ध कदम चालेको भएकाले जनता र देशको लागि विद्रोह गरेर रक्षामा उभिएको भनाई उहाँले राख्नु भएको छ। विशेष गरी अहिले कसैसँग पार्टी एकता गर्ने पक्षमा छैनौं भन्दै माधव नेपालले भनेका छन्। दर्शकबन्धु, सत्तारूढ नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले सोमबार बेलुकासम्म सरकारले पूर्णता पाउने बताएका छन्। सरकारको पक्षमा बहुमत जुटिसकेको उल्लेख गर्दै नेता विश्वकर्माले सोमबार यानि कि आज बेलुकासम्म सरकारले पूर्णता आउने प्रतिक्रिया दिएका हुन्। आइतबार रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा उनले सत्तारूढ गठबन्धनका दलहरूबीच सहमति भइसकेकाले अब सरकारलाई पूर्णता दिन ढिलाइ गर्नुपर्ने अवस्था नरहेको समेत बताएका छन्। सायद आज बेलुकासम्म सरकार विस्तार हुन्छ, सरकारले पूर्णता पाउँछ, ढिला किन भयो भन्ने कुरा चाहिँ दलहरूबीचको वैधताका कुरा, अस्तित्वका कुरा, दल निर्माणको कुरा र दलहरूबीचको केही सहमतिको कुरा हो। अहिले पनि सहमति भइरहेको छ, दल निर्माण पनि भइसकेको छ, सरकारको पक्षमा स्पष्ट बहुमत पनि जुटिसकेको हुनाले अब ढिलाइ हुँदैन भन्दै उनले भनेका छन्। विशेष गरी आज साँझसम्ममा सरकारले पूर्णता पाउँछ भन्दै कांग्रेस नेता विश्वकर्माले भनेका छन्। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आफूलाई मधेसको नेता भने महन्त ठाकुर प्रतिगमनको मतियार बनेको आरोप लगाएका छन्। महन्त ठाकुर सम्म संसद विघटन गर्ने केपी शर्मा ओलीको मतियार बनेको उनको आरोप रहेको छ। जसपाले आइतबार भैरवमा गरेको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै यादवले 2 पटक संसद विघटन गरेर ओलीले एकै व्यक्तिलाई 2 पटक मृत्युदण्डको सजाय दिएको टिप्पणी पनि गरेका छन्। त्रुटिपूर्ण र विभेदकारी संविधान संशोधन गर्नुपर्छ, 7 प्रदेशको संरचना बदल्नुपर्छ भन्दै उनले भनेका छन् भने राज्य पुनर्संरचना सच्याउन आवश्यक रहेको भन्दै उनले तराई र पहाडका जिल्लालाई मिसाएर प्रदेश बनाएकाले समस्या भएको समेत बताएका छन्। सबै भाषाको सम्मान गर्दै विभेद र असमानताको अन्त्य गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले अगाडि भनेका छन्, पहाडका साथीहरूले बोल्दा मधेसका साथीहरूलाई भाषण बुझ्न गाह्रो हुन्छ, यो राज्य पुनर्संरचना गलत हुँदा भएको छ। अध्यक्ष यादवले निर्वाचन प्रणाली खर्चिलो भएका कारण किसान मजदुरले निर्वाचन लड्न नसकेकाले समानुपातिक निर्वाचन प्रणाली आवश्यक रहेको धारणा समेत राखेका छन्। मधेसी नागरिकहरूलाई विदेशी शहरको नागरिकको रूपमा हेर्नुपर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने समेत उनको भनाइरहेको थियो। विशेष गरी तराई र पहाड मिलाएर प्रदेश बनाउनु गलत भयो भन्दै उपेन्द्र यादवले भनेका छन्। दर्शकबन्धु, सर्वोच्च अदालतले महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरसँग जोडिएका पुरातात्विक महत्त्वका धरोहर संरक्षण गर्न आदेश दिएको छ। पुरातात्विक महत्त्वको देवकोटाको घर भत्काउनु गलत भएको भन्दै अधिवक्ता सञ्जय अधिकारीले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सुनाइ गर्दै न्यायाधीश अनिल कुमार सिन्हा र बमकुमार श्रेष्ठको इजलासले देवकोटाको घर पुरातात्विक महत्त्वको सामानको संरक्षणका लागि समन्वय गर्न पुरातत्व विभागलाई पनि आदेश दिएको हो। काठमाडौँको मैतीदेवी स्थित महाकवि देवकोटाको घर पुनर्निर्माणका लागि भन्दै नेपाल प्रज्ञा प्रतिष्ठानले हाल पुरानो घर भत्काइसकेको छ। विशेष गरी लक्ष्मीप्रसाद देवकोटाको घरको सामान जोगाउन अन्तरिम आदेश जारी गरिएको छ। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीले मन्त्री छान्ने अधिकार अध्यक्ष माधव नेपाललाई दिएको छ। नयाँ दल दर्ता भएपछि आइतबार बसेको संसदीय दलको पहिलो बैठकले मन्त्री छान्ने अधिकार नेपाललाई दिने प्रस्ताव समेत पास गरेको छ। संसद भवनको लोसे हलमा बसेको बैठकमा संसद विरोध खतिवड़ाले मन्त्री छान्ने अधिकार अध्यक्षलाई नै दिने प्रस्ताव गरेका थिए, जसलाई बैठकले अनुमोदन गरेको छ। समाजवादीले सरकारमा सहभागी हुने निर्णय गत शुक्रबार नै गरिसकेको छ। बैठकमा सांसद प्रेम बहादुर आले संसदीय सहमतिहरूमा पार्टीको उपस्थिति बलियो बनाउनु पर्नेमा जोड दिएका छन् भने संसदीय समितिको सभापतिमा कुको पठाउने भन्ने बारेमा पनि छलफल
गर्नुपर्ने उनको प्रस्ताव रहेको थियो। अध्यक्ष नेपालले पनि पहिले दलको कार्यालयका लागि पहल गर्नुपर्नेमा जोड समेत दिएका छन्। विशेष गरी एकीकृत समाजवादीमा मन्त्री छान्ने जिम्मा माधव नेपाललाई दिएको छ। त्यसैगरी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी प्रवेश गर्ने जनप्रतिनिधिले निर्वाचन आयोगमा पुगेर अनिवार्य रूपमा शनाखत गर्नुपर्ने भएको छ। सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी अध्यादेश अनुसार नयाँ दल दर्ताको पार्टीमा 21 दिनभित्रमा प्रवेश गर्दा आफ्नो पद सुरक्षित रहने व्यवस्था गरिएको छ भने सोही अनुसार एमालेबाट विभाजित भएको समाजवादी र जसपाबाट विभाजित भएको लोकसभामा प्रवेश गर्ने जनप्रतिनिधिले निर्वाचन आयोगमा पुगेर आफ्नो शनाखत गर्नुपर्ने व्यवस्था गरिएको छ। राजनैतिक दल ऐन सम्बन्धी 2073 संशोधन अध्यादेश 2078 को दफा 33 को उपदफा 2 क राजनैतिक दल सम्बन्धी नियमावली 2074 दोस्रो संशोधन अध्यादेशको नियम 5 उपनियम 7 क बमोजिम नयाँ दल दर्ता गठन भएको मितिले 21 दिनभित्रमा भदौ 2 गतेदेखि 22 सम्म प्रदेशसभाका सदस्यले सम्बन्धित प्रदेश निर्वाचन कार्यालयमा र स्थानीय तहका सदस्यले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा स्वयं उपस्थित भई शनाखत गर्नुपर्ने निर्वाचन आयोगले निर्णय गरेको छ भन्दै बताइएको छ। नयाँ दलमा प्रवेश गर्न चाहेमा मात्र शनाखत गर्नुपर्ने भएकाले प्रदेशसभा सदस्य र स्थानीय तहका सदस्यहरूलाई सो सम्बन्धी सूचना सम्बन्धित प्रदेशसभा र स्थानीय तह मार्फत प्रभाव गरी शनाखत गर्ने व्यवस्था प्रदेश सरकारले निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयले व्यवस्था मिलाउने समेत गरेको छ। नयाँ दल रोज्ने जनप्रतिनिधिले सकल नागरिकता वा मतदाता परिचय पत्र, निर्वाचित भएको प्रदेशसभा स्थानीय तहबाट जारी भएको परिचय पत्र वा प्रमाणपत्र लगेर शनाखत गर्नुपर्दछ भन्दै बताइएको छ। विशेष गरी एमाले र जसपा छाड्ने जनप्रतिनिधिहरूलाई भदौ 22 गतेसम्म समय दिएको छ भने आयोगमा शनाखत अनिवार्य रहेको समेत बताइएको छ। दर्शकबन्धु, तीर्थम पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि खुला गरेको साधारण शेयर आइपिओ का लागि 23,88,000 भन्दा धेरै जनाले आवेदन दिएका छन्। कम्पनीले भदौ 9 गतेदेखि 13 गतेसम्म आजसम्मका लागि आइपिओ निवेदन मिति समेत तोकेको थियो। कम्पनीले 100 रुपियाँ अंकित दरका 8 करोड मूल्य बराबरको 8 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। कुल निष्कासनमा आउने 8 लाख किता मध्येमा 16,000 किता मध्ये कम्पनीका लागि 44,000 किता शेयर म्युचुअल फन्डका लागि छुट्याएको छ भने 7,44,000 किताका लागि सर्वसाधारणले आवेदन समेत दिन सक्ने बताइएको छ। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटल लिमिटेड रहेको छ। आवेदकहरूको संख्या यति ठूलो भए पनि जम्मा 80,000 जनालाई मात्रै यसको आइपिओ पर्नेछ। आवेदन दिएका मध्ये करिब 23 लाखकै हात रित्तो हुनेछ भन्दै बताइएको छ। विशेष गरी तेह्रथुम पावरको आइपिओमा 23,88,000 को आवेदन परेको छ। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफू जस्तो काम कसैले पनि गरेको छैन भनेर दावी गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एमालेका परीक्षकको प्रतिवेदन पढ्न समेत आग्रह गरेका छन्। एमाले विभाजन गरेर बनाएको नयाँ पार्टीको संसदीय दलको बैठकमा अध्यक्ष नेपालले ओलीको चर्को आलोचना समेत गरेका थिए। ओलीले आफूले जे बोल्यो त्यो वाक्य बाहिर हुनुपर्ने सोच्ने गरेको र आफूले जस्तो काम कसैले पनि गरेको छैन भन्ने दावी गरेको भन्दै उनले भनेका छन् महालेखाको प्रतिवेदन पढ्नुस् त भन्दै बताइएको छ। ओली काण्ड लगायतका विषयमा प्रश्न उठ्दा ओलीले कहिले छानबिन गर्न गम्भीरता नदेखाएको समेत बताएका छन् भने यदि उहाँको संलग्नता छैन भने किन बाधा गर्नु पर्यो उनले ओलीलाई प्रश्न समेत गरेका छन्। विशेष गरी महालेखाको प्रतिवेदन पढ्नुस् भन्दै केपी ओलीलाई माधव नेपालले सुझाव दिएका छन्। दर्शकबन्धु, नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सभामुख अग्निप्रसाद सापकोटाले कलङ्कको टीका लगाएको टिप्पणी गरेका छन्। एमालेले कारबाही गरेर पदमुक्त गर्न सिफारिस गरेका 14 सांसदको पद जोगाएर सभामुख सापकोटाले कलङ्कको टीका लगाएको उनको भनाइरहेको छ। भट्टराईले एमालेलाई जसै पनि फुटाउनुपर्छ भन्ने सभामुखको इच्छा पूरा भएको समेत आरोप लगाएका छन्। उनले भनेका छन् पहिले सभामुखले नै भूमिका खेल्नुहुन्छ भन्ने डर लागेको थियो, त्यही भयो। त्योभन्दा निर्जलता केही हुँदैन। सभामुख अग्नि सापकोटाले सभामुखको रूपमा कलङ्कको टीका लगाउनु भयो। 14 सांसदमाथिको कारबाहीबारे निर्णय गर्न विलम्ब भएपछि आफूहरूलाई आशा नगरेको पनि उनले बताएका छन्। 9 गते पहिले नै सूचना आएर कारबाही गर्नु पर्थ्यो र कारबाही भएन भन्दै उनले भनेका छन्। एमालेको हिप उल्लङ्घनको आरोपमा निष्कासनको कारबाही गर्दै माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न संसद सचिवालयलाई पत्र पठाएको थियो। एमालेले कारबाही गर्न उनीहरूलाई पदमुक्त गर्न जानकारी गराए पनि संसद सचिवालयले उनीहरू अर्कै दल दर्ता गरी आएकाले कारबाही गर्नु नपर्ने निर्णय समेत गरेको छ। विशेष गरी सभामुखले कलङ्कको टीका लगाए हुन्छ भन्दै विशाल भट्टराईले भनेका छन्। दर्शकबन्धु, तपाईहरुमा लकडाउन सम्बन्धी पनि केही जानकारी राख्न चाहे। नेपाली जनताहरूले जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना नगरेमा नेपाल सरकारले कडा लकडाउन गर्ने चेतावनी दिएको छ। त्यसैगरी नेपाल सरकारले स्मार्ट लकडाउनको तयारी थालेको समेत बताइएको छ। धेरै कोरोना संक्रमित भएका जिल्लाहरूमा कडा लकडाउन गर्ने र कोरोना संक्रमित कम भएका जिल्लाहरूमा भने निषेधाज्ञा खुकुलो पार्ने नेपाल सरकारले जनाएको छ। यसबारेमा थप केही जानकारीमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। त्यसैगरी अब बाँकी कुरा परीक्षा सम्बन्धी। दर्शकबन्धु, अहिले कक्षा 12 को परीक्षा स्थगित रहेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरुमा तपाईहरुलाई यसबारेमा सम्पूर्ण जानकारी भने दिइसकेका छौं। अहिले कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप दिन थालिएको छ। कोरोना खोप दिइसकेपछि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने नेपाल सरकारले जनाएको छ। त्यसैगरी अब बाँकी कुरा कुलमान घिसिङ सम्बन्धी। दर्शकवृन्द, कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर भएको छ। यसबारेमा पनि तपाईहरुलाई थाहा नै छ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले सर्वोच्चमा रिट दायर गरेका थिए। कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी उक्त रिटमाथि सर्वोच्चले अब छिटै निर्णय गर्ने बताएको छ। यसबारेमा थप केही जानकारीमा
तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शकवृन्द, साताको पहिलो दिन आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। निफ्टी परिसूचक 48.84 अङ्कले घटेको छ भने आइतबार कारोबारमा खुला भएको केही मिनेटसम्म दोहोरो अङ्कले बढेको निफ्टी परिसूचक केही बेरपछि भने घट्न सुरु गरेको थियो। त्यसपछि लगातार घट्न थालेको परिसूचक बजार बन्द हुँदा उच्च अङ्कले घटेर बन्द भएको हो। आज फाइनेन्स बाहेकका सबै सम्बन्धित सब इन्डेक्सहरू घटेका छन्। फाइनेन्स भने बढेर हरियो देखिएको छ। बजार घटे पनि नारायण डेभलपमेन्ट बैंकका लगानीकर्ताले राम्रो कमाएका छन्। सबैभन्दा धेरैमा बढियो कम्पनी पहिलो नम्बरमा देखिएको छ भने निफ्टी परिसूचक घटे पनि कारोबार रकम भने राम्रै भएको छ। 15 अर्ब 65 करोड रुपियाँ भन्दा बढीको शेयर किनबेच भएको छ। बजार घट्दा पनि 50 भन्दा धेरै कम्पनीले राम्रो आम्दानी गरेका छन्। सबैभन्दा धेरै कमानीमा शीर्ष स्थानमा नारायणी डेभलपमेन्ट बैंक देखिएको छ। यो बैंकको शेयर मूल्यमा आज सकारात्मक सर्किट नै लागेको बताइएको छ। विशेष गरी आज निफ्टी परिसूचक 49 अङ्कले घटेको छ भने 15 अर्ब 65 करोडको कारोबार भएको छ। दर्शकवृन्द, शनिबार प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता भएको छ। देउवा र प्रचण्डले आइतबार नेकपा एमालेका समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले सफल गरेका छन् भने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भुटोलबाट फर्किएसँगै सोमबार बिहान 9 बजे गठबन्धनको बैठक समेत बोलाइएको छ। नेताहरूका अनुसार सत्तारूढ दलका शीर्ष नेताहरूको दौडधुप मन्त्री परिषद विस्तारका लागि हो। 29 असारमा प्रधानमन्त्री नियुक्त भएका देउवाले अहिलेसम्म 4 मन्त्रीको भरमा सरकार चलाइरहेका छन्। सरकार गठनमा निर्णायक भूमिका खेलेको माधव नेपालसम्म एमालेमै रहने या नयाँ दल खोल्ने भन्ने अलमलमा रहेका कारण सुरुमा मन्त्री परिषद विस्तार भने हुन सकेको थिएन। लगत्तै नेता नेपालले एमाले विभाजन गरेर बनाएको नेकपा एकीकृत समाजवादीले मान्यता पाइसकेकाले मन्त्री परिषद विस्तारमा विलम्ब गर्न नहुने नेताहरूको जोड। तर आइतबार साँझसम्म कुल दलले कति र कुन मन्त्रालय लिने मात्र होइन उप प्रधानमन्त्री बनाउने कि नबनाउने पनि टुङ्गो लागेको छैन भन्दै बताइएको छ। विशेष गरी शीर्ष नेताहरूले दौडधुप गर्दा पनि अझै मन्त्रालय भागभण्डा टुङ्गेको छैन। दर्शकवृन्दसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।